सो गाइस यसलाई म अब अनबक्सिङ गर्न गइरहेको छु है त। सो यो RX3 हो हेर्नुस्, डुअल माइक्रोफोन गेमिङ हेडसेट, डिट्याचेबल HD लङ माइक अनि डुअल माइक्रोफोन छ, मेड फर गेमिङलाई हो भने छैन अनि सर्किट विथ HD भोइस भने चाहिँ हेरौँ अब MOWI ब्रान्डको हो यो। सो तपाईलाई MOWI देखाइदिन्छु म। सो यसमा तपाईको यहाँ के छ ब्रान्डिङ छ एउटा, तपाईको अब यहाँ के लेखेको छ हैन, इङ्ग्लिशमा लेखेको छ, 3 ल्याङ्ग्वेजमा लेखेको छ, लेफ्ट हेडसेट राइट हेडसेट। सो के छ। सो गेमिङ हेडसेट हो, म्युजिक कस्तो आउँछ त्यो पनि तपाईलाई देखाउँछु र यसलाई म अनबक्सिङ गर्छु है त। ओके, सो तपाईलाई म यसलाई काटेर देखाउँछु। सो लेट्स गो ओपन दिस। यसको प्राइस पनि तपाईलाई अन्तिममा भनिदिन्छु कति प्राइस भनेर। सो यो मैले दराज अनलाइनमा न्यू इयरमा किनेको, तर खासै मलाई चाहिँ फाइदा चाहिँ भएन। यो अर्कोमा 1900 सम्म थियो यो अर्कोमा है, तर मैले अलिक चिपमै पाएँ, कतिमा पाएर मलाई पछि भन्छु मैले। सो ओके, सो यो खोलेँ है त। देन आफ्टर इट कम्स द सेट, यस्तो देखिन्छ हेर्नुहोस् यो। सो तपाईको अब ओके, सो यसलाई कसरी खोल्ने, यहाँबाट खोल्ने हो कि? ओके, यसरी खोल्ने रहेछ। सो यसरी खोल्ने रहेछ। सो यसमा क्यारोट ह्यान्ड उल्टो सुल्टो। ओके, सो ग्रीन कलरमा रहेछ है, यो मैले ग्रीनमा थिएँ, ग्रीनमै रहेको छ। ओके, सो उल्टो यस्तो पो रहेछ। ओके, सो यसमा यो छ है, यसमा यो लङ कर्ड छ हैन। सो यो लङ कर्ड चाहिँ यो साइको यो हैन ल्यापटपहरुमा हुन्छ नि अडियो भिडियो गरेर त्यसको लागि दिएको हो यो। अनि यसमा एउटा छिराउने हो यो है त, यो ल्यापटपको लागि पक्कै होला यो। सो अनि तपाईको यो बड्सहरु दिएको छ, इयरबड्सहरु अब सानो तपाईको कान अनुसार सानो ठुलो पार्ने। अनि तपाईको यो एउटा कपडामा टाङ्ने हैन क्लिप हो यो। अनि एउटा यो पनि दिएको छ। सो यो के हो मलाई पनि थाहा भएन, यसमा थाहा हुन्छ है यो के हो सानो गोलो। ओके, त्यसपछि हेर्नुस् मैले ग्रीनमा आएको थिएँ, ग्रीनमै आएको छ हैन। अब यहाँ यस्तो इयरफोन छ, त्योभन्दा अगाडि यहाँ तपाईलाई के हो पुस्तिकाहरू छ, उत्तर पुस्तिकाहरू पढ्न रहेछ। अब कसले पढ्छ थाहा भएन। अब यो वारेन्टी कार्ड भनेर छ, 1 इयर वारेन्टी लेखेको छ, तर यो वारेन्टी केही छापछाप छैन यो। सो यो अलि बक्वास हो, कि अनलाइनमा किनेको हो। सो तपाईको इयरफोन चाहिँ यो रहेको छ है। सो राम्रो छ हेर्नुस्, यसको मोटो छ यो हैन, यो मोटो छ, कानमा अड्काउने छ, ट्विस्ट पनि राम्रो छ, क्लिप पनि लामो छ र डोरी पनि तपाईको यस्तो छ है। यो डोरी यो पनि अल्झिन्न होला सायद है। ओके, यो हो। अनि यसमा एउटा यो डिट्याचेबल माइक भनेको चाहिँ तपाईको माइक यस्तो छ है त। सो माइक यसलाई सायद तपाईको यो कुनमा लगाउने हो, यहाँ लगाउने पाल देख्नु हजुरले। सो यो पाल, सो यो पालमा यो माइक्रोफोन यसरी लगाउने हेर्नुस्, यस्तो भयो है त। सो ओके भयो। सो ठ्यान सो कस्तो छ है, म तपाईलाई डिटेल सुनेर यसको म्युजिक सुनेर आवाज रेकर्डिङ गरेर देखाउँछु है त। ओके, सो इयरफोन म अब कानमा हाल्न लागेको छु हैन, कस्तो साउन्ड सुनिन्छ हैन, अब तपाईले सुन्नु होला। जस्तो कि अब मैले यो लगाएर हेर्छु र अर्को पनि लगाउँछु है त। ओके, सो यहाँ भने अनुसार अहिले चाहिँ यो माइक्रोफोन युज गरिरहेको छ। अब कस्तो आवाज आइरहेछ तपाईलाई थाहा होला है। सो माइक्रोफोन चाहिँ यो हो। मैले यसलाई म्युजिक सुने, खासै मलाई त्यस्तो म्युजिकमा त्यस्तो फरक चाहिँ लागेन र गेम चाहिँ म नखेल्ने भएको कारणले अहिलेलाई सो गेममा मैले टेस्ट गर्न पाएँ। तर यो गेमिङ इयरफोन हो, गेममा त राम्रो आउँछ, किनकि पैसा पनि म 2200 रुपियाँ मिन्स महँगै हो। सो गेमिङले बनाएको इयरफोन हो, गेमिङ राम्रो आउँथ्यो होला। लुक्स पनि राम्रै छ है, लुक्स पनि राम्रो छ। मैले हेलमेट लगाएर म मोटरसाइकलमा हेलमेट लगाएर पनि ट्राई गरेँ, तर यो कान दुख्छ। यो मोटरसाइकललाई बनाएको कुरा चाहिँ होइन, यो यत्तिकै तपाईको घरमा बस्नलाई बनाएको हो र बाटोमा हिँड्दा पनि अलिक गाह्रै हुन्छ है यो लगाएर हिँड्नलाई। र अहिले माइक्रोफोन यो हो र अर्को माइक्रोफोन तपाईको यहाँ पनि छ हैन। यसको दुईटा माइक्रोफोन छ अनि यहाँ भोल्युम घटाउने बढाउने पनि छ। म तपाईलाई अब यो माइक्रोफोन निकालेर यो माइक्रोफोन सुनेर बोल्दै देखाउँछु है त। ओके, हेर्नुस् यसरी माइक्रोफोन निकाल्न मिल्छ। सो अब म यहाँ बोल्दैछु हाम्रो यो यसकोबाट है त, यो माइक्रोफोनबाट। अब कुन चाहिँ आवाज राम्रो छ तपाईलाई हैन, कस्तो लाग्यो हेर्नु होला। अनि यो चाहिँ मैले दराजबाट मगाएको हो, दराजको 1 इयर सेलमा। तर खासै त्यति फाइदा पनि भएन र पहिला जस्तो भएन। र मेन त के हो, डेलिभरी हुन्छ आफ्नो ठाउँमा, त्यही मेन कुरा हो अनि अनलाइन सपिङको। र अलिअलि डिस्काउन्ट चाहिँ भयो यसमा है त। सो तपाईलाई यो चाहिएछ भने चाहिँ युज गर्न सक्नुहुन्छ, किनकि प्लेक्सटोनको ओरिजिनल इयरफोन हो, ब्रान्डेड इयरफोन हो है त। सो मलाई यसले आजकल चाहिँ यसरी नै भिडियो बनाइरहेको छु आजकल। सो अब यो माइक्रोफोन युज भयो है त। सो अब यो माइक्रोफोन युज भयो। सो यसले नै हेडफोन बनाइरहेको छु, तर यो त्यति लामो चाहिँ छैन है। सो कस्तो लाग्यो तपाईलाई यो मेरो रिभ्यू भिडियो? तर यो म्युजिकलाई चाहिँ राम्रो छैन है, मलाई खासै लागेन। बेस डुङ खालको त्यस्तो फरक चाहिँ लागेन, राम्रो छ तर त्यस्तो राम्रो लागेन। गेमिङले राम्रो होला, तर गेमिङ चाहिँ मैले टेस्ट गरेको छैन। र यस्तो प्रडक्टहरू चाहिँ म पनि किनिराख्छु, जुन किन्छु त्यो म देखाउँछु अबदेखि। सो कस्तो खालको मान्छेलाई मनपर्छ हैन, मान्छेलाई कस्तो खालको युज हुन्छ, दाइ कतिमाको किन्नुभयो, कति कसरी युज गर्नुभयो, कस्तो छ भनेर पनि कमेन्ट गर्छन् युट्युबमा, टिकटकमा। सो त्यो एउटा भिडियो बनाइदिएको। सो थ्याङ्क यू गाइज, किप वाचिङ अम्मु शाक्य युट्युब च्यानल, अम्मु शाक्य युट्युब।